Sound engineer, sound teacher. सबै इन्जिनियरलाई बधाई छ यही मुस्टमा. पहिला इन्जिनियर पास भएपछि दिन पाएको थिइनँ. अब हेर्नु त जमाना कहाँबाट कहाँ पुगिसक्यो. पहिला पहिला राणाका छोराछोरी मात्रै इन्जिनियर हुन्थे. अहिले त चापा गाई बुढा गाई गुमा गाई चौधरी राई निम्बु शेर्पा सबै इन्जिनियर एकचोटि ताली बजाउँछ. मेरो त इन्जिनियरहरूसँग एकदमै नजिकको सम्बन्ध छ नि. धेरैजनासँग नजिकको छ. सबैभन्दा नजिकको सम्बन्ध भनेको चाहिँ मेरी श्रीमतीको एक्स. रवि भूषण झासँग मेरो छोराको नाम मिलेर एउटा ठेक्का चाहिँ सधैँ हान्नु पर्छ है. अब आफ्नै यसको बुढोसँग ठेक्का हान्न त लाग्छ भनेर भन्नु होला. बुढीसँग ठेक्का हान्न लाज भएन बुढोसँग लाग्छ. तपाईँहरू यहाँ कसले थ्री इडियट हेर्नु भएको छ? चतुर बिचमा बोलिहाल्नु पर्छ. यत्रा चार पाँच सय मान्छे चुप लागेर बसेको छ उहाँको मुखमा आइहाल्छ राम्रो ट्यालेन्ट. तपाईँ र म दोरी गएको हेर्न आएका हुने मान्छे कि गाउने त. अब बिर्साइदिहाल्नु भयो तपाईँलाई. एक टुक्का त मैले हाने हाने वारी जमुना पारी जमुना संसारमा भेटिरहन्छन् यस्ता नमुना. एउटा तिन कुना जग्गामा चार कुना मिलाएको घर बनाउनु पर्नेछ. 50-50 बाँडेर खाउला. अब लोकेसन चाहिँ कहाँ हो भनेर नभन्नु. मेरो एक्सको मुटुमा केमिकल इन्जिनियर पनि हुनुहुन्छ. एकचोटि सबै इन्जिनियरका लागि ताली बजाउनु त. अब इन्जिनियरहरू जहाँ पनि चाहनुहुन्छ घर बनाउनु पर्यो. इन्जिनियर चाहियो बाटो बनाउनु पर्यो. इन्जिनियर चाहियो पुल बनाउनु पर्यो. इन्जिनियर चाहियो हुँदा हुँदा अहिले त महानगर बनाउने नि इन्जिनियर चाहियो. तर इन्जिनियरहरू धेरै बाछा पनि हुने है. थानेरै नसकिने बाछा नि. मेरो एकजना साथी इन्जिनियर हुनुहुन्थ्यो. कति बाटो हुनुभयो भने इन्जिनियरिङ पढ्नुभयो पढ्नुभयो पास गरेर ठ्याक्कै थाहा पाउनुभयो. अहिले मेन पावर खोल्नु भएको छ. उहाँका घरमा काम गर्न चार पाँचजना इन्जिनियरहरू राख्नुभएको छ. भाडामा बस्ने इन्जिनियरहरू पनि हुनुहुन्छ. साह्रै राम्रो पढ्ने साह्रै राम्रो पढ्ने रातैभरि पढ्नु हुँदो रहेछ. दिनभरि आँखा रातै. मलाई नेपालमा सबैभन्दा मैले आइडल मान्ने इन्जिनियर भनेको चाहिँ राम्रो लाग्ने इन्जिनियर भनेको चाहिँ श्रृङ्खला खाती हो. साह्रै ट्यालेन्ट हुने. हेर्नु त आफ्नो घरबार राम्रो बनाउन
सानैदेखि अरूको कुरा धेरै काट्छ भनेर भन्नुभएको थियो। यदि त म इन्जिनियर हुनुभएको थिएन भने म यहाँ नाङ्गै आउँदिन थिएँ। इन्जिनियरले लुगा डिजाइन गर्नुभयो, घर डिजाइन गर्नुभयो, सबै थोक सजिलो बनाइदिनु भयो नि। आफ्नै मेहनतले बनाउनु परेको भए म के बनाउँथेँ होला? उल्लु दलैले जानेकै त्यति त हो। मलाई ताली बजाउने त मेरो लागि अमेरिका गएको थिएँ एयरपोर्ट जाने बित्तिकै एउटा भाइले दले दाइलु टाकन टुकन पारेर एयरपोर्ट छेउकै जग्गा हान्नु पर्यो बहिना भनेर भन्नुभयो।